Hello, namaste, and yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own, a very beautiful Poojan and Miss Marika with you guys. So yes, it's Saturday today, and we are here for you guys to talk to you guys and take in your calls. So yes, Marika. So a very warm welcome to everyone. You are watching Prime Television, and obviously it's time for Hello Prime. र yes, 5 to 6 PM every day तपाईले Hello Prime हेर्न सक्नुहुन्छ र आज पनि हामी दुवैजना आइसकेका छौँ र तपाईहरु सबैजनालाई फेरि पनि वेलकम गर्न चाहन्छौँ हामी दुईजना. सो के गर्दै हुनुहुन्छ अहिले एकदमै चिसो बढिरहेको छ काठमाडौँ सँगसँगै नेपालभरि नै अहिलेको टाइममा र धेरैजना चाहिँ अफिसबाट घर फर्केर कफी खाँदै तातो चिया खाँदै हामीलाई हेर्दै हुनुहुन्छ होला र कल गर्ने पनि सोच्दै हुनुहुन्छ होला. अभियसली तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गर्नको लागि टेलिफोन नम्बर तपाईले टेलिभिजन स्क्रिन तल पनि देख्न सक्नुहुन्छ. Yeah, so do call us up 448-9962 or else call us up 982-304-2780 मा कल गर्नुहोला. जस्तो कि पूजनले भने आजकल एकदमै जाडो बढिरहेको छ. सो यस जाडोको मौसम भन्ने बित्तिकै सिरकभित्र बसेर न्यानो गरेर टेलिभिजन हेर्दै अझ कफी या कुनै एउटा ड्रिङ्क केही हुन्छ नि अब हट बेभरेजमै जाउँ होइन सिपिङ गर्दै सो हेर्नको मजा नै फरक छ. सो यस इफ यु गाइज आर वाचिङ अस डु कल अस अप एज वेल 448-9962 र 982-304-2780 मा कल गर्नुहोला. आज स्याटरडेको दिन सायद कतिजना चाहिँ आज घुम्न पनि गइराख्नु भएको होला, कतै घुमेर भर्खर फर्किने बेला भइरहेको होला र हाम्रो च्यानल ट्युन इन गरिराख्नु भएको छ भने डु कल अस अप टुडे. वी आर प्लानिङ अन टकिङ अबाउट अहिलेको यो जुन मङ्सिर महिना भन्ने बित्तिकै मङ्सिर महिना इज इक्वल टु म्यारेज सेरेमनिज भने जस्तै जस्तो छ आजकल. मङ्सिर महिना भन्ने बित्तिकै पर्यायवाची शब्दमा अहिले के छ भने पनि मङ्सिर इज इक्वल्स टु वेडिङ भने पनि हुन्छ जस्तो लाग्छ. यस अभियसली स्मारिका र किन पनि भने यो इयर चाहिँ किन पनि मङ्सिर स्पेसली म्यारेजलाई स्पेसल भइरहेको छ भने पनि किनभने यो मङ्सिर पछि चाहिँ माघ र फागुनमा लगनै देखाइदिएको छैन कि. अब बिहा गर्न चाहनुहुन्छ भने कि त तपाईँले भएको लगनमा यही मङ्सिरभित्रमा गरिहाल्न पर्यो. अब नभए चाहिँ लगनै निकालेर बिहा गर्ने राम्रो साहित्य खोज्ने बिहा गर्नको लागि हो भने चाहिँ तपाईँले वैशाखै वेट गर्नुपर्ने हुन्छ. त्यो भएर पनि होला यो मङ्सिरमा चाहिँ धेरैजना है अझ स्पेसल नजिकको व्यक्तिहरू हुन्छ, साथीहरू आफन्तहरूको चाहिँ धेरैभन्दा धेरैको चाहिँ यो मङ्सिरमा विवाह भइसकेको र हुन आँटेको चाहिँ थाहा पाइरहेको छु मैले पनि. र तपाईँ पनि तपाईँको कोही नजिकको मान्छे साथीको विवाहमा जान सोचिरहनु भएको छ या गइसक्नु भएको छ भने पनि तपाईँले सेफ्टी मेजर्सहरू चाहिँ कतिको अपनाउनु भयो या कतिको मास्क लिएर सेनिटाइजर लिएर जाने सोचिरहनु भएको छ. आज यो कुरालाई पनि हामी रिलेट गर्छौँ आजको सोमा. र सँगसँगै तपाईँको नजिकको मान्छे, तपाईँको रिलेटिभ्स, तपाईँको साथी कसैको विवाह हुँदैछ भने पनि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको प्रिपेयर हुँदै हुनुहुन्छ. किनभने हिजो आज त अब ड्रेस कोड भन्यो होइन, सो अरू प्रिपरेसन भन्यो, अझ केटीलाई त मेकअप ड्रेससँग म्याच गर्ने ज्वेलरी भन्यो होइन. यो सबै कुरा एकदमै बढी रूपमा प्रिपरेसन चाहिन्छ नि त. सो कतिको प्रिपेयर हुनुभयो र सँगसँगै धेरैलाई चाहिँ केटा पक्षबाट विवाहमा जानको लागि रहर लाग्छ, जन्ती जानको लागि, बेहुली लिन जानको लागिको एक्साइटमेन्ट बेग्लै हुन्छ भने अब कसैलाई चाहिँ होइन आफन्तलाई बिदा गर्दाखेरि बेहुलीको छेउमा बस्दाखेरिको लोकन्ती बस्दाखेरिको मजा बेग्लै पनि लाग्न सक्छ. तपाईँलाई कस्तो छ? सँगसँगै कोरोनाको सेफ्टी मेजर्सलाई पनि आज हामी जोड्छौँ सोमा. सो यस जस्तो पूजनले भन्यो होइन यसपालि साइडको कमीको कारणले गर्दाखेरि पनि कम्पेरिटिभली हेर्दाखेरि अझै धेरै विवाहहरू चाहिँ यही महिनामा नै सम्पन्न गर्ने प्रयासको क्रममा चाहिँ कस्तो पनि भइरहेको छ भने कि धेरै यो भिडभाड बढिरहेको होइन र बजारमा पनि सामान किन्ने मान्छेहरूको आवत जावत यो ओहिरो नै एकदम बढिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ झनै रिस्क बढ्ने हो कि कोरोनाको भन्ने खालको पनि कुराकानीहरू आइरहेका छन्. दिन प्रतिदिन हेर्दै जाने हो भने सयौँ अब त हजारौँकै सङ्ख्यामा नै बढ्दैछ भन्नु पर्ला होइन. अहिले यो एभ्री डेको हामीले रेकर्ड हेर्दै जाने हो भने इट्स जस्ट गोइङ अप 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 एन्ड अप होइन. त्यस कारणले गर्दा झन् यो वेडिङ सिजन पछि हेर्ने हो भने त जुन यो कोरोनाको पेसेन्ट्सहरूको लिस्ट चाहिँ अझै धेरै बढ्ने हो कि भन्ने खालको धेरै किसिमको चिन्ता पनि भइरहेको छ मान्छेहरूमा. सो यस वी आर गन टक अबाउट यो अहिलेको यो वेडिङ सिजन र यसको इम्प्याक्ट चाहिँ कस्तो पर्न जानेछ अहिलेको यो अनगोइङ पेन्डेमिकमा भनेर कुराकानी गर्न लागिरहेका छौँ. सो यस डु कल अस अप. यहाँहरूले पनि कुनै वेडिङ अटेन्ड गर्नुभएको छ र त्यहाँको माहौल कस्तो थियो भन्ने यहाँले सेयर गर्न चाहनुहुन्छ or if there is something you just want to share with us भने पनि please do that. But for now we are heading on towards this beautiful song. Keep calling us up. We will be right back after that.
Okay. वेलकम ब्याक। जस्ट हामी विवाहकै कुरा गरिरहेको थियौँ र गीत पनि त्यस्तै जस्ट एकदम समय सान्दर्भिक गीत बज्यो भन्नु पर्ला अहिले चाहिँ। सो यस डु कल अस अप 448996 or else call us up 9823042780 मा। So okay, welcome back everyone once again. र हामी विवाहकै कुरा गरिरहेका थियौँ अघिबाट र अहिले चाहिँ कस्तो हुन्छ भने स्मारिका घरबाट अफिस आउँदा र अफिसबाट घर फर्कदा पनि बाटोमा पार्टी प्यालेसहरू पर्छ, घरहरूमा पनि बिहे लागिरहेको हुन्छ है। अनि हामी यस्तै यस्तै सिमिलर टाइपको विवाहको गीतहरू नै सुनिरहेको हुन्छ कि सो अभियसली आफूलाई पनि विवाहमा जाउँ जाउँ जस्तो लाग्छ घरिघरि होइन। विवाहमा जाउँ तर विवाह नगरौँ जस्तो विवाह चाहिँ अहिले नगरौँ होइन। विवाहमा जन्तीजना चाहिँ एकदमै बढी मन लाग्छ मलाई। बिहे र स्वास्नी चाहिँ अर्काको राम्रो लाग्छ आफ्नो राम्रो लाग्दैन मान्छेहरू। अब दिस इज अ भेरी नट सो गुड थिङ टु से, तर मान्छेहरूले चाहिँ प्रायः बिहे र वाइफ चाहिँ अरूको झन् राम्रो लाग्छ। कति केटीहरू त के पनि भन्छ भने बिहे गर्न चाहिँ मन लाग्छ तर के कुरामा चाहिँ पस्तो लाग्छ भने बिहे गर्दा श्रीमान पनि पाइन्छ अरे क्या। मैले पनि धेरै सुनेको छु, गर्ल्स वान्ट वेडिङ नट हस्बेन्ड रे के। इट्स गुड द्याट दे गेट वेडिङ रे बट दे डोन्ट रियली वान्ट हस्बेन्ड द्याट कम्स अलोङ द वेडिङ। बेस्ट पार्ट र स्याड पार्ट पनि एड हुन्छ कि त्यहाँ है। सो सँगसँगै हामीले विवाहको कुरा गरिरहेका छौँ र भिडभाड एकदमै बढिरहेको छ र अहिले काठमाडौँमा पनि स्पेसली सपिङ गर्नको लागि सपिङ कम्प्लेक्सहरूमा र सँगसँगै स्पेसली कुरा गर्नु पर्दाखेरि चाहिँ न्यू रोडमा है। मेरो पनि कजनको बिहे भइरहेको भएर पनि म उसँग सपिङमा हिँडिरहेको थिएँ र अहिलेसम्म मलाई कोरोना चाहिँ भएको छैन, सिम्टम्स पनि थ्याङ्क गड देखिएको छैन। त्यही पनि मैले चाहिँ किन पनि यो भन्दैछु भने आफूलाई पनि डर लाग्ने कि आफूले यसो नोटिस गर्दाखेरि धेरैजना हुनुहुन्छ, अब धेरैजनालाई बिहे लागेको छ किनभने सायद कम भएर पनि होला र सबैलाई सामान त चाहियो, सपिङ गर्न जानु पर्यो। अब यहाँबाट अब इन्डिया या बाहिर सामान किन जानको लागि पनि कोरोनाले गर्दा ट्राभल गर्न गाह्रो छ, त्यही भएर न्यू रोड मात्रै अप्सन रोज्नु पनि भएको होला धेरैजनाले होइन। तर आफू सेफ्टी मेजर्सहरू अप्नाएर जान पनि त सकिन्छ नि, मास्क लगाएर जान सकिन्छ, पकेटमा सँगसँगै आफूले क्यारी गरेको ह्यान्ड ब्यागमा सेनिटाइजर राख्न सकिन्छ होइन। तर धेरैजनाले चाहिँ मास्क पनि नलाइकन हिँडिरहनु भएको देखियो क्या। तर जाँदाखेरि चाहिँ उहाँहरूको अगाडि धेरै भिड भएको ठाउँमा जाँदाखेरि नै आफैलाई डर लाग्ने एकपालि सोच्नै पर्ने अवस्था पनि धेरै देखेँ मैले। र तपाईँ पनि भिडभाडमा जाँदै हुनुहुन्छ सपिङ गर्नको लागि भने चाहिँ मास्क चाहिँ प्लिज प्लिज एन्ड प्लिज कम्पलसरी लगाइदिनु होला र सँगसँगै आफूले क्यारी गरेको ह्यान्ड ब्यागमा सानो त हो सानो सेनिटाइजर बोकिदिनु होला होइन। इन्टरप्ट गरेँ मैले होइन। अहिले चाहिँ लाइक इट्स नट जस्ट अबाउट मास्क भन्ने पनि आइसकेको छ। धेरैजनाले चाहिँ मास्क प्रयोग गर्दा गर्दै पनि मलाई कोरोना लाग्यो या भनौँ सेनिटाइजर लगाउँदा लगाउँदै पनि कोरोना लाग्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर मास्क इज नट जस्ट समथिङ द्याट्स गोइङ टु प्रोटेक्ट यु गाइज फ्रम दिस पेन्डेमिक और दिस भाइरस इट्सेल्फ। सो हाम्रो आँखा चाहिँ इट्स लाइक वेट अल द टाइम नि त, आँखा चाहिँ हाम्रो कन्सटेन्टली वेट भइराख्ने कारणले गर्दाखेरि चाहिँ आँखाको थ्रु पनि यो भाइरस सर्छ भन्ने खालको कुरा पनि आइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो भाइजर जस्तो एउटा फेस सिल्ड पनि युज गर्ने पनि ट्रेन्ड आइरहेको छ, विच इज जस्ट टु प्रोटेक्ट अस फ्रम दिस भाइरस इट्सेल्फ। सो यस त्यो मात्र नभइकन सेनिटाइजर मात्र प्रयोगले पनि, सोल्ली सेनिटाइजरको प्रयोगले मात्र पनि जर्म्स मरिरहेको हुँदैन र प्रपरली ह्यान्ड वासै गर्नुपर्छ, सोपको प्रयोग गरेर नै ह्यान्ड वास गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। सो इट्स रियली भेरी इम्पोर्टेन्ट। वेडिङ इज something that's really very important. It's something that happens once in a lifetime for most of the people, exceptional cases बाहेक होइन। but त्यसको लागि भनेर we try not to compromise in so many things होइन। अनि एउटा मीम पनि पढेको थिएँ क्या मैले, पहिला चाहिँ के कुरामा क्वालिफाई गर्नु पर्थ्यो होइन। अहिले चाहिँ जन्तीजनालाई पनि टप 25 मा क्वालिफाई गर्नुपर्छ बिकज त्योभन्दा धेरै अहिले मान्छेको जमघट नगरौँ भन्ने खालको पनि अब आफैमा पनि हामीमा जनचेतना आइसक्यो कि धेरै मान्छेको भिडभाडको कारणले गर्दाखेरि आफ्नै स्वास्थ्यमा त्यसले नकारात्मक असर लिएर आउँछ भन्ने खालको ज्ञान हामीमा आइसकेको कारणले गर्दाखेरि we ourselves are well informed and educated के अहिलेको टाइममा चाहिँ। यस अभियसली र स्मारिकाको कुरालाई म टोटली अग्री गर्छु है। र उसले भनेको कुरा एकदमै राम्रो पनि लाग्यो। मैले चाहिँ सुनेर होइन छु होइन, यो मेम तिमीले भनेपछि थाहा पाएँ फाइनलिस्ट हुनु पर्यो, टप 25 फाइनलिस्ट हुनु पर्यो होइन त। टप 25 फाइनल गर्न पनि अब कति क्राइटेरिया होला, अब उहाँलाई लानु होला नि ल। अब सोचेर 26 जना अरे टोटलमा, अनि 26 जनामा 2 जनामा को चाहिँ को भन्दा बेटर लाग्दाखेरि को बढी नाच्ला र को बढी चाहिँ इन्टरटेनिङ होला भन्ने कुरामा पनि क्वालिफाई गर्नु पर्यो क्या अहिलेको टाइममा त। सो या द्याट वाज अ बिट फन पार्ट। सो अहिलेको लागि चाहिँ वी डु हेभ समवन अन द फोन लाइन, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते। हेलो नमस्कार। नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
बसन्तपुरबाट सुनिल श्रेष्ठ। हजुर सुनिल श्रेष्ठ भन्नुभयो यहाँले। हजुर हजुर सुनिलजी हजुर के पहिलोचोटि कुराकानी हुँदैछ हो यहाँसँग हाम्रो? सुनिलजीसँग मेरो हिजो कुराकानी भयो जस्तो लाग्यो है सुनिलजी। हिजो पनि कुरा भएको थियो। हिजो हाम्रो कुरा भएको थियो है। हजुर हजुर ओके सुनिलजी हजुर के छ तपाईँको नयाँ नौलो हाल खबर? हिजोको त थाहा पाएँ, यो 24 घण्टामा के भइरहेको छ मलाई केही पनि थाहा छैन तपाईँको है। हजुर सबै यस्ता यस्तै हो, राम्रो छ। सबै राम्रो छ। हजुर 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 हेलो सुनिलजी। हजुर सुनिलजी आज हामी आज के को बारेमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ होला? थाहा छैन, एकचोटि सम्झाइदिनु न। सो आज चाहिँ हामी यो अहिले मङ्सिर महिनामा चलिरहेको विवाहको लगनको बारेमा कुराकानी गरिरहेका छौँ होइन। र यो विवाहको लगनको बेलामा र विवाहमा सामेल हुने मान्छेहरू या विवाहको सरसामान किन्न जाँदाखेरि चाहिँ यो अहिलेको जुन यो चलिरहेको महामारी छ, यो कोरोनाको यो जुन एकदमै महामारी चलिरहेको छ अहिले हाम्रो देशमा मात्र नभइकन संसारभरि यसले यति असर गरिरहेको छ होइन। र त्यो हुँदाहुँदै पनि अहिले यो विवाहको चाहिँ जुन यो माहौल छ जसमा चाहिँ अब हुन्न त सबैजना मान्छेहरूको अब इमिडिएट फ्यामिली मेम्बर मात्र भेला हुनु भए पनि हुन्छ नि अहिलेको यो महामारीको डर अझै बढ्दो क्रममा छ कि भन्ने खालको कुराकानी गरिरहेका छौँ। यहाँले यस महिनामा कुनै विवाह समारोहमा सामेल हुनुभएको छ? हजुर सुमनजी हजुर सुन्नु न सुमनजी। हजुर हजुर तपाईँको कोही आफन्त चिने जानेको व्यक्ति कसैको विवाहमा सारिक हुनु भइसकेको छ यो महिनामा कि जाने प्लानमा हुनुहुन्छ? हजुर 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 गइसक्नु भयो? हजुर आफ्नै गाउँतिर छ बिहे। हजुर आफ्नै ठाउँको विवाहमा गए भन्नुभएको? हजुर हजुर ओके सो रिसेन्टली जानुभएको हो नि है? हजुर र विवाहमा त अभियसली रमाइलो हुन्छ नि होइन। र रमाइलोको साथसाथमा अहिले चाहिँ हामी सुरक्षित हुन पनि एकदमै जरुरी छ के। हजुर स्वास्थ्य ठुलो कुरा हो होइन। हजुर सो तपाईँले सेनिटाइजर मास्क सँगसँगै त्यहाँ सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन भएको देख्नुभयो कि देख्नु भएन? हजुर लाको छ। हजुर मास्क लगाउनु भएको थियो? हजुर भनेपछि हाम्रो सुमनजी एकदमै जानकार हुनुहुन्छ, सुरक्षितसँगले विवाहमा सामेल हुनुभयो तपाईँ है। हजुर हजुर अब किनभने आज पनि कुरा गऱ्यौँ, भोलि पर्सि पनि मजाले यसरी नै कुराकानी गर्नुपर्छ, स्वस्थ पनि रहनुपर्छ हामी है। हजुर हजुर वेल थ्याङ्क यू सो मच फोन गरिदिनु भयो। अब बस्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? विशेष रमाइलो कार्यक्रम गर्ने दिदीलाई अनि थ्याङ्क यू सो much. मच। अनि नमस्कार, थ्याङ्क यू। अनि फोन उठाउने दादाको नाम के हो पर्यो? फोन उठाउने दादाको नाम के पर्यो? हजुर फोन उठाउने दादाको फोन उठाउने दादाको नाम? हजुर अब त्यहाँ 2-3 जना दादा हुनुहुन्छ होला, जुन दादा भए पनि फोन उठाउने दादा चाहिँ ल हाम्रो सुमनजीको प्रिय दादा हुनुभयो है त। हजुर प्रिय दादाले उठाउनु भएको थियो फोन। ल फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। सो यस उहाँले चाहिँ आफू गएको विवाह समारोहको बारेमा चाहिँ अलिकति इन्साइट्स पनि सेयर गर्नुभयो। यस्तै गरी यहाँहरूले पनि यस महिना या विगतका केही महिना या गत केही महिनाहरूमा चाहिँ यहाँ चाहिँ कुनै विवाह समारोहमा सामेल हुनुभएको थियो भने त्यहाँको माहौल कस्तो थियो, कतिको मान्छेहरूले चाहिँ यो भाइरस या यो पेन्डेमिकलाई लिएर अलिक सिरियस भएर प्रिकसन्सहरू अपनाएर काम गरिरहनु भएको त्यो खालका कुराहरू सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ किप कलिङ अस भन्दै एन्जॉय दिस ब्युटिफुल सङ। वी विल बी राइट ब्याक आफ्टर द्याट। All right, Welcome back. That was a melodious song indeed. And yes, you guys are watching Hello Prime with us. So yes, do call us up. यस र तपाईँहरूको बारेमा त हामी सोच्छौँ नि तपाईँले कल गरिसक्नु भएपछि। र अहिलेको लागि मेरो छेउमा ब्युटिफुल लेडी हुनुहुन्छ, एकदम मजाले बसिरहनु भएको छ, स्माइली पनि दिइरहनु भएको छ। सो म स्मारिकालाई सोध्न चाहन्छु यो मङ्सिर महिनामा कसैको विवाहमा गएको छ कि छैन र जानेवाला पनि छ कि छैन त? गएको चाहिँ म छुइनँ, लाइक यो इयर मैले कुनै पनि म्यारेज सेरेमनी अटेन्ड चाहिँ गरेको छैन। बट आई एम प्लानिङ टु, बट लेट्स सी वाट्स गोइङ टु ह्यापन। आइ एम नट लाइक 100% स्योर अबाउट इट, बट
बट लेट्स सी के हुन्छ मासु के म चाहिँ बिकज सिन्स दिस अनगोइङ पेन्डेमिक इज बिन ह्यापनिङ होइन सो अलिकति रिस्की पनि फिल भइरहेको कारणले गर्दाखेरि आइएम इन डिलेमा के लाइक 50-50% मासु कि जाउँ कि नजाउँ भइरहेको छ क्या मलाई बिकज लाइक अब आफ्नो मात्रै हेरेर हुँदैन घरमा आई हेभ लाइक ओल्ड ग्रान्ड पेरेन्ट्स होइन त्यसको कारणले गर्दाखेरि चाहिँ आफू गएर आफूलाई के भयो भने इफ इन केस उहाँहरूमा पनि ट्रान्समिट भयो भने के गर्ने इज अल्सो समथिङ द्याट आई रियली निड टु थिङ्क इफ र घरमा आफ्नो घरमा यहाँहरूको घरमा पनि कोही आफूभन्दा एज अलिकति 60+ 65+ को कोही हुनुहुन्छ या सानो बालबालिकाहरू हुनुहुन्छ भने इट्स मोर इम्पोर्टेन्ट द्याट यु थिङ्क अबाउट देम एज वेल किनभने कस्तो हुन्छ भने कि कम्पेरेटिभली हाम्रो इम्युन सिस्टम अलिकति राम्रो हुन्छ उहाँहरू हेरिकन उहाँहरूलाई चाहिँ उहाँहरूको इम्युन सिस्टम त्यति स्ट्रङ नभएको कारणले गर्दाखेरि इट्स रियली भेरी इम्पोर्टेन्ट कि हामी पर्सनली कस्तो ठाउँमा जाँदैछौँ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिएर विचार गरेर मात्र जानु इज इम्पोर्टेन्ट जस्तो चाहिँ लाग्छ मलाई चाहिँ राइट ओके सो यो कुरा त सुनिसकेँ र अर्को कुरा पनि एड गर्न मन लाग्यो मलाई विवाह भन्ने बित्तिकै पहिला चाहिँ कस्तो हुन्थ्यो भने जन्ती जाने अनि बेहुली घरमा ल्याउने अनि भोलिपल्ट या पर्सिपल्ट भोज दियो सक्यो है र हिजो आज चाहिँ कस्तो हुन्छ भने 2-4 दिन अगाडिबाट सेरेमनीहरू स्टार्ट हुन्छ मेहेन्दी भन्यो हल्दी भन्यो सङ्गीत भन्यो विवाहमा अझ हामी केटीपट्टिले त जुत्ता लुकाउन पाउँछौँ भिनाजुको होइन अझ त्यहाँ अर्कै मजा छ र स्मारिकालाई सबैभन्दा बेस्ट पार्ट चाहिँ कुन लाग्छ त विवाहको मलाई चाहिँ हुन्छ नि बिहेको दिन इज अब इफ युर द क्लोज वान फ्यामिलीको क्लोज वान रहेछौ भने चाहिँ बिहेको दिनमा चाहिँ एकदमै रस बढी भइरहेको हुन्छ कि सो मोर देन यु गेटिङ टु इन्जोय एभ्रिथिङ अराउन्ड यु युर मोर इन्टु लाइक म्यानेजिङ थिङ्स के ल दिस इज सबैजनाले गेस्टहरूले राम्रोसँग खाइराख्नु भएको छ कि छैन अनि त्यसपछि कतिवटा कुरामा you're so focused and you're so much into is everyone comfortable or not you don't really get to enjoy the वेडिङ एक्ज्याक्टली मच कि तर त्योभन्दा अगाडिको इभेन्ट जस्तो तिमीले पनि भन्यौ नि पहिला कम्पेरेटिभली अहिलेभन्दा पहिला त्यति धेरै यो मेहेन्दी सेरेमनी या सङ्गीत सेरेमनी यो चाहिँ अलिकति हाम्रो छिमेकी मुलुक भारतबाट धेरै नै इन्फ्लुएन्स भएका छौँ धेरैजनाको यो बारेमा नकारात्मक विचार पनि छ कि किन यो नभएको एउटा कुरा चाहिँ हामी लिएर आइरहेका छौँ भन्ने खालको कुरा पनि भइरहेको छ बट आई पर्सनली फिल लाइक इट्स फन कि यसले चाहिँ कति पनि हुन्छ नि अब इन अ वे वी स्पेन्ड सो मच अफ मनी जसले गर्दा त्यो पनि त देशको अर्थतन्त्रमा जाने द्याट्स हाउ आई ट्राई कि लाइक नो म्याटर जति यसको नेगेटिभ एस्पेक्ट भए पनि आई ट्राई कि लाइक द वे पिपल आर लभिङ इट इन्जोइङ इट अनि कन्सिक्वेन्टली अलिअलि देशलाई नि फाइदै भइरहेछ नि भनेर आई ट्राई कि लाइक जसरी तसरी तानतुन पारेर पोजिटिभली लगौँ भनेर ओके नेगेटिभ कुरा छ भने पनि तानतुन पारेर पोजिटिभ वेमा लानै पर्छ होइन त अहिलेको लागि पोजिटिभ कोरोना पोजिटिभ मात्र नभए हुन्छ कि सो यस अहिलेको लागि चाहिँ वी हेभ आवर नेक्स्ट कलर अनलाइन सो लेट्स वेलकम हेलो नमस्कार को बोल्नुभयो होला कहाँबाट हेलो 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 सिम्स लाइक उहाँ बिस्तारै आउने क्रममै हुनुहुन्छ जस्तो छ हाम्रो कुराकानी सुनेर यदि उहाँलाई पनि विवाह गर्नु भएको छैन या गर्नु भइसक्यो भने पनि गर्नु भइसकेको रहेछ भने मेरो पालामा चाहिँ यो सबै कुरा किन थिएन र गरेर सुन भने चाहिँ यो गर्छु भन्ने चाहिँ सोचिराख्नु ओके अहिले धेरैजना चिनेको मान्छेहरू हुन्छ नि हामीभन्दा अगाडि 2-4 वर्ष अगाडि विवाह गर्नुभएको उहाँहरूले चाहिँ भन्नुहुन्छ क्या अलिकति 2-4 वर्ष टाइम वेट गरेको भए त यस्तो मजा आउने रहेछ होइन नयाँ नयाँ डिजाइनको लुगा लगाउनु पाउने रहेछ यति धेरै सेरोमोनिजहरू हुँदो रहेछ र सँगसँगै स्पेसल्ली चाहिँ अझ बेहुली भएको टिकटक बनाउन पाइने रहेछ र पोस्ट गर्न पाइने रहेछ पनि भन्नुहुन्छ कि सो ठिकै छ अब हाम्रो अहिले त विवाह भएको छैन अब 1-2 वर्षपछि होला यो फोन किन्ने मान्छे र बे गर्ने मान्छे उस्तै उस्तै हुन् हैन फोन किन्दाखेरि पनि फोन किन्ने बित्तिकै 6 महिना बसेर ओ माई गॉड वेट गरायो भने त यो सिरिज आउने रहेछ चाहे तिमी एन्ड्रोइडतिर ढल्क चाहे तिमी एप्पलतिर ढल्क जहाँतिर गए पनि फ्यु मन्थ्समा नयाँ सिरिज आउने बित्तिकै ल वेट गरायो यो नयाँ आउने रहेछ हुन्छ बे गर्दाखेरि नि अलिकति वेट गरायो यो भन्दा राम्रो हुन्छ के हुन्छ पिपल वी आर भेरी हुन्छ नि समवन हु डजन्ट रियली गेट सेटिस्फाइड नो म्याटर व्हाट ह्यापन्स सो इट फिल्स लाइक जे आए पनि होइन अब हुन्छ नि अब हामीले जब अलिकति फ्यु इयर्स ब्याक हेरौँ होइन हाम्रै दिदीहरूको बे हुँदाखेरि हामीलाई उहाँहरू देख्दाखेरि ओ माई गड दे लुक अमेजिङ हुन्थ्यो अहिले त्यही पिक्चर हेर्दाखेरि अलिकति यसमा यो एडअप गर्न पाए हुन्थ्यो त्यो त जति टाइम आउँदै जाने त्यो अझै चित्त नबुझ्ने रहेछ कि अझ स्पेसली हामी केटी मान्छेहरूलाई क्या किनभने फेसनको सेन्सहरू पनि हुन्छ होइन यो लुगा आयो यो जुत्ता आयो ज्वेलरी आयो नयाँ नयाँ ट्रेन्ड भनेर फलो गर्न मन लाग्छ र अहिलेको लागि यस्तै यस्तै कुराकानी हामी हाम्रो कलरसँग गर्छौँ सो लेट्स वेलकम हेलो नमस्ते नमस्ते नमस्ते। श्यामजी हजुर नमस्ते आरामै हुनुहुन्छ श्यामजी एकदम आरामै छ हुनुपर्छ
हो कस्तो थियो त यहाँको दिन आजको कसरी बिताउनु भयो के गर्नुभयो अब एकदम घर आएपछि घरमै बस्थ्यो अनि घरमै काम गर्दै बस्थ्यो भन्नुपर्छ। अह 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 हजुर हजुर श्यामजी के भन्नुभयो यहाँले लास्टमा यहाँले भन्नुभयो केही सुन्दैन म त टाउको हल्ला हल्लै भयो आज घर आएपछि काम गरिदियो भने ओहो घरतिरै बस्थ्यो अनि घरतिरै काम गरिदियो। शनिबारको दिन घरमै बसेर काम कुरा गरियो जे होस् आज हजुर हजुर एकदम। ओके हेलो हेलो हजुर सुन्नु न श्यामजी श्यामजी हजुर अघि स्मारिकाले शनिबारको दिन घरको काम गर्नुभयो भन्नुहुँदाखेरि मलाई चाहिँ के लागिरहेको थियो भने उसले शनिबारको दिन बिहानी पख जस्तै बेलुका तर अब होस् उहाँले चाहिँ भन्छ कामै जस्तो गर्नु लागिरहेको थियो। सक्नुभयो होइन भनेपछि आज घरकै काममा दिन बिताउनु भयो होइन त हजुर एकदम भन्नै पर्छ। ओके श्यामजी एकदम भन्नुपर्छ भनेपछि धेरै काम गर्नुभयो क्या हो एकदमै भन्नुपर्छ नि म एकदम भ्याससम्म काम गर्ने नि त सबै काम गर्ने हो। ओके, त्यसै भ्याएसम्म हामीलाई काम श्यामजी गर्ने। मनपर्ने हो त यस्तो मेहनती नभइकन त हामीलाई इम्प्रेस गर्न नि कहाँ सजिलो छ त श्यामजी सुन्नु न हजुर अब हामीलाई इम्प्रेस गर्न सजिलो छैन तर पनि हामी इम्प्रेस्ड भइसकेको छ होइन र श्यामजीको लाइफमा त्यस्तो इम्प्रेस पारेर कोही जीवन साथी आइसक्नु भएको छ कि आउन बाँकी पो हुनुहुन्छ कि अहिलेसम्म आइसकेको छैन। अब आउन नि अहिले आएको छैन अब होला कुनै समय। होला कुनै समय होइन हजुर र यो जग्गा किन्न यो विवाह गर्न चाहिँ जुर्नै पर्छ अरे क्या भगवान्ले नै यो जग्गा किन यो ठाउँमा तेरै लागि हो भन्नुपर्छ अरे र यो केटीसँग विवाह गर यो केटासँग तेरै यतिखेर बिहा हुन्छ भनेर चाहिँ जुरारै पठाएका हुन्छन् रे कि एकदम पुसन त्यो भगवान त्यो स्पेसिफिक छ भनिदिनु भने भगवान चाहिँ कहाँ हुनुहुन्छ भन्यो ओके भगवान प्लिज हामीलाई कन्ट्याक्ट नम्बर पठाइदिनुहोस् भनिदिनु कि स्मारिकाले तपाईँलाई कल गर्छ म पनि बुझिहाल्छु होइन श्यामजी श्यामजी यहाँले सुन्नुभयो पूजनले भर्खर के भन्यो अब यो जग्गावाला कुरा चाहिँ मलाई अहिले इन्ट्रेस्ट छैन होइन हाम्रो पूजाले भनेको कि बिहा गर्नलाई पनि भगवान्ले ल यही मान्छेसँग तेरो बिहा हुन्छ यहीसँग बिहा गर भनिदिनुहुन्छ अरे अनि मैले सोधेको श्यामजी होइन पूजनलाई कुन चाहिँ भगवान् हुनुहुँदो रहेछ भनिदिने खालको एकचोटि मलाई भनिदेऊ म पनि एकचोटि गएर बुझिहाल्छु कोसँग चाहिँ मेरो बिहे हुने रहेछ भनेर भनेको कि श्यामजी हजुर सुन्नु न यदि कुनै दिन भगवान्ले रातिमा सुतेको बेलामा सपनामा आएर सुनाउनु भयो भने उहाँको नम्बर दिनुभयो भने चाहिँ म बरु आफू राख्दिनँ मलाई 2-4 वर्ष चाहिएको छैन होइन तपाईँ र स्मारिकालाई दिन्छु यस्तो नि त तिमीलाई फेरि पिङ्क चाहिरहेको रहेछ अरे मलाई पर्पल चाहिएको रहेछ भने साट्यो भने नि त तिमीले तिम्रो पिङ्क मलाई दियो भने कहाँ खोसेर पनि लिने हामी त अझ मिल्छौँ बाढीबाट लिनुपर्छ होइन हुँदैन द्याट साउन्ड्स भेरी रङ इन दिस कन्टेक्स्ट एटलिस्ट अलराइट श्यामजी यहाँ यो महिनाको कुरा गरौँ यो वर्ष यो महिना यहाँ कुनै विवाहको यो उत्सवमा सामेल हुनुभयो म अस्ति भर्खर गएको थिएँ मामाको छोरीको बिहेमा। अनि यहाँले चाहिँ त्यो समारोहको माहौल कस्तो देख्नुभयो कतिको मान्छेहरू चाहिँ त्यहाँ सामेल हुनुभएको सबैजना चाहिँ गेस्टहरू चाहिँ कतिको सचेत महसुस गर्नुभयो यहाँले यो अहिले जुन महामारी चलिरहेको छ यसको बारेमा चाहिँ त्यस्तै भएन देश सोचे जस्तो रमाइलो के भन्छ ठिक्क देश बेहुलाहरू आयो अनि एक दुईजना मान्छे आयो मास्क लगायो होइन फेरि रमाइलो भयो भन्नुपर्छ रमाइलो भयो भन्नुपर्छ है हजुर र सुन्नु न भन्नुहोस् न तपाईँको त अब विवाह हुन बाँकी नै छ केही समयपछि हुन्छ है र तपाईँलाई चाहिँ केही समयपछि हुन्छ मेरो मेरो बिहेमा हजुरहरूलाई बोलाइहाल्छु नि। That's so sweet of you, श्यामजी कस्तो खुसी लाग्यो थ्याङ्क यू सो मच हाम्रो श्यामजी त यो एउटा स्विट हार्ट क्या श्यामजी हामी त्यस्तै गफ्दै होइन साँच्चीकै भन्छ हाम्रो एमसीआरको दाइले पनि हो श्यामजी खतरा हो भन्नु भएको छ श्यामजी हजुर हजुर भन्नुहोस् न के भन्दै हुन्थ्यो मेरो बिहे भयो भने हजुरहरूलाई एकदम किलोमिटर दिन्छु भने। ओके ठिक छ ल थ्याङ्क यू सो मच अहिले नै होइन हामी पनि अब अलिकति अगाडि चाहिँ भन्नु क्या 2-4 महिना अगाडिदेखि नै भन्नु या अब कहिले त बिहे त फेरि अब अपरझटै हुन्छ होइन गर्ने भनिसकेपछि तामझाम मिलाएर एकैचोटि हुन्छ पनि जुरे अनुसार पनि हुन्छ अघि पनि कुरा गरिसके भगवानको तर जस्तो जुन भगवान हुनुहुन्छ जसले भनिदिनुहुन्छ उहाँको कन्ट्याक्ट नम्बर चाहिँ लिइहाल्छु आज तर अगाडि नै स्योर हुनुभयो भने चाहिँ अगाडिबाटै भन्नु होला है हामी तपाईँलाई वेडिङ प्रिपरेसनमा पनि हेल्प गर्छौँ।
हुन्छ हुन्छ हजुर श्यामजी यदि यहाँको विवाह चाहिँ हुन्छ नि यही दौरानमा भइदिएको भए यही पेन्डेमिक चलिरहेकै बेलामा भइदिएको भए चाहिँ यहाँ चाहिँ ठिकै छ नि भन्नेतिर जानुहुन्थ्यो कि होइन मलाई त कहाँ 150 जना जन्ती बोलाउनु थियो 200 जना जन्ती बोलाउनु थियो धुमधाम बे गर्नु थियो ब्यान्ड बाजा बजाएर जानु थियो होइन यस्तो माहौलमा त म बे गर्दिनँ भन्ने खालकोमा पढ्नुहुन्थ्यो कि यहाँ चाहिँ कस्तो कुरातिर चाहिँ बडी इन्क्लाइन्ड हुनुहुन्थ्यो होला त म यस्तो महामारी भएको बेला चाहिँ बिहे गर्थेन होइन हजुर देश सामने भएपछि बिहे गर्दा चाहिँ एकदम धुमधाम तरिकाले होइन एकदम मजाले बाजा बजाएर रमाइलो होस् होइन ओके त्यही नै भन्छु सो मजाले प्रिपेयर गरेर टाइम लिएर बिन्दास तरिकाले विवाह गर्ने होइन त हजुर हजुर ओके ल ठिक छ त्यसै गर्नु होला र हामीलाई पनि अगाडि नै बोलाउँछु भनिहाल्नु भयो हामी यहाँ मख छौँ र मजाले आउँछौँ ब्याक अफ आवर हेड हामी यो पनि सोचिसक्यो कि हामी श्यामजीको बिहेमा गयो भने लुगा चाहिँ के लाउने होला भनेर पनि सोच्न थालिसक्यौँ लुगा साडी चोलो साडी चोलो लगाउने है अझ कलर म्याच गर्ने चलन छ अहिले त लेडिजहरूलाई त अनि साडीमा कस्तो राम्रो देख्छ नि त है अझ साडीको पनि हामी स्मारिका म अनि हाम्रो अरू होस्टहरू जति पनि हुनुहुन्छ हाम्रो हेलो प्राइमको ड्रेस कोड चाहिँ सेम बनाएर आउँछौँ है त हुन्छ ल थ्याङ्क यू सो मच श्यामजी कल गरिदिनु भयो अहिलेको लागि बाई बाई हस् त नमस्ते नमस्ते So yes, with that, we are heading on towards a very short commercial break. Keep calling us up. We will be right back after this break. Welcome back. Yes, that was a very short commercial break indeed. You guys are watching Hello Prime. सो यस एभ्री वान र मङ्सिरको महिना छ जाडो बढ्दैछ र सँगसँगै त्योभन्दा पनि अहिले मङ्सिरमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ विवाहको लगनको छ मङ्सिर महिना त्यसमाथि 4वटा मात्र स्पेसल लगन थियो र कतिपय लगन चाहिँ हेराएर जुन दिन शुभ मानिन्छ त्यसलाई पनि विवाह गर्न हुन्छ है भनेर पण्डित बाजेहरूले जसलाई हामी हेराउँछौँ उहाँहरूले चाहिँ 2-4वटा बढी लगन पनि निकालिरहनु भएको छ होइन र अब चाहिँ अर्को स्याड कुरा चाहिँ के छ भने हामी मङ्सिरमा जति विवाहमा जान पाउँछौँ योपालि माघ र फागुनमा कुनै पनि साइज छैन एकैचोटि हामीले वैशाख 4-5 महिना कुर्नै पर्छ त्यही भएर पनि धेरैभन्दा धेरैजना चिने जानेका मान्छेहरूले विवाह गर्दै हुनुहुन्छ र कहिलेकाहीँ फेसबुक चलाउँदा सोसल मिडिया चलाउँदा चाहिँ के लाग्छ भने म मात्र छुटेँ कि ला ढिलो पो भयो कि भन्ने डर पनि लाग्छ मलाई चाहिँ घरिघरि होइन साथीको विवाह भइसक्यो कतिजना साथीको त अब छोराछोरी नै हुन थालिसक्यो होइन जसले सानै एजमा विवाह गर्नुभयो +2 सकेर ब्याचलर स्टार्ट गर्दाखेरि नै विवाह गर्नुभयो उहाँको त बच्चा भइसक्यो र सँगसँगै जसको चाहिँ मास्टर्स पढ्न थाल्नु भएको थियो उहाँहरूले पनि विवाह गरिरहनु भएको देख्दा चाहिँ अब चाहिँ मिलाएर गर्नुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन अझ 1-2 वर्ष मजाले वेट गर्नुपर्छ अनि सबैभन्दा लास्टमा विवाह गर्नुपर्छ जस्तो पनि लाग्छ स्मारिकाको चाहिँ के छ प्लानिङ म जब यो कुरा निस्किन्छ म जहिले के भन्छु भने कि मलाई आफू नै बच्चा हुन पुगेको छैन होइन बिकज आई एम भेरी चाइल्डिश बाई नेचर म घरमा पनि एकदम उफ्री हिँडिरहने जिस्किरहने आई एम लाइक द्याट कि सो आई फिल लाइक म्यारेज इज अ रेस्पोन्सिबिलिटी जस्तो फिल हुन्छ मलाई चाहिँ सो इट्स समथिङ द्याट should come from within कि म यो रेस्पोन्सिबिलिटी लिन तयार छु भन्ने चाहिँ इट शुड बी समथिङ द्याट should come out of your heart. It should not be something त्यो कसैले गर या this is the right thing, this is the right time त्यस्तो भनेर या हुन्छ नि oh your biological clock is ticking खालको वेमा चाहिँ I don't get into that. For me, I feel like that should come from within. Now I am ready भन्ने खालको जब आउँछ that's the right time for you to get married. Because कस्तो भइरहेको हुन्छ नि कि sometimes you're so worried कि like you need to be so successful in terms of your career भइरहेको हुन्छ या emotionally stable हुनुपर्छ. I think those are the stuff that matters a lot हुन्छ नि not being हुन्छ नि आफू independent and being आफैले पनि आफैलाई राम्रोसँग हेर्न सक्छु financially पनि including financially as well. I don't feel like it's right to get married. That's just how I feel So it's not necessary. So yes, यो त भयो हैन तर जब तिमीले फिल गर्छौ अब चाहिँ विवाह गर्नुपर्छ भने सबै कुरामा अब फाइनान्शियली सँगसँगै अब मनबाट पनि अब चाहिँ विवाह गर्छु र राइट पर्सन पनि आइसकेपछि चाहिँ विवाह गर्दा हामीलाई चाहिँ स्योर बोलाऊ हामी एकदम रमाइलो गर्छौँ त्यो I will do that and it's going to be so much fun. I am pretty sure because I'm a very fun person to be with. भनेर आफ्नो एडभर्टाइजमेन्ट आफूले दिनुपर्छ नत्र कसैले पनि दिदैन. धन्यवाद. ल ठीक छ हामी पनि चिन्दै छौँ हामी अझ बढी भन्छौँ तिम्रो बारेमा हैन. अहिलेको लागि चाहिँ कोही कलर लाइनमा हुनुहुन्छ सो वेलकम गरौँ. हेलो नमस्कार को बोल्नु भयो होला कहाँबाट? म चक्रपथबाट कौन विश्वकर्म बोलेको. चक्रपथबाट नाम के भन्नुभयो?
कमल विश्वकर्मा हेलो प्राइमको रेगुलर ओहो कमलजी भिडियो कल नगरिकन भोइस कल गरिदिनु भयो त अनि हामी चित्त दुखाउन पाउने कि नपाउने त अहिलेमा तपाईँको भाइबरमा कल कनेक्सन हुन सकेन अनि त्यही ला के भएछ त त्यस्तो आज खोइ त्यस्तै टेक्निकल इस्यु भनौँ न कमलजी त्यसैतिर छ सुन्नु न रेगुलर कलर भन्नुभयो है सो म त अलिकति ग्यापमै बसेको थिएँ त्यो भएर पनि आज फर्स्ट टाइम कुराकानी हुँदैछ अझ झन् दुःख कहाँनिर लाग्यो भने अरू बेला भाइबरमा भिडियो कल हुँदो रहेछ आज नै भिडियो कल लागेन देख्नै पाएन नि मैले तपाईँलाई अब नेक्स्ट एपिसोड आउने एपिसोडमा देखिहाल्नु है कमलजी यस्तो रमाइलो हाम्रो जली कमलजीलाई भेट्न नपायो भने पनि अलिकति कता कता खल्लो भएको जस्तो भइहाल्छ क्या फेरि रेगुलर दर्शक श्रोताको त्यो माया हो ल कमलजी आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ यहाँलाई थाहा छ होला अहिले मङ्सिर महिनाको यो जुन अहिले चलिरहेछ नि बिहेको लगन होइन यो विषयमा उठाइरहनु भएको छ र अहिलेको करेन्ट इस्यु पनि हो होइन फेरि म आफै हेल्थ वा आफै म मेडिकल स्टुडेन्ट भएको कारणले धेरै देखिरहेको छु क्या मैले पनि होइन हजुरले जुन आज जुन टपिक उठाउनु भएको छ एकदमै यो एकदम पर्फेक्ट छ त्यही त मैले यहाँले कल गर्नु हुँदाखेरि आई वाज रियली ह्याप्पी फ्रम द इनसाइड किनभने यहाँ यु आर समवन जसले चाहिँ यो अहिले हालको यो जुन परिस्थिति छ एकदमै अप क्लोज र पर्सनल रूपमा यहाँले हेरिराख्नु भएको छ र हामी भन्दा पनि यहाँलाई धेरै नै आइडिया छ कि के भइरहेको छ र कस्तो भइरहेको छ र यसको अझै यसले कस्तो विकराल रूप लिन सक्छ भन्ने कुरा यहाँलाई अझै बढी नलेज भएको कारणले गर्दाखेरि यहाँको विचारमा चाहिँ यो जुन अहिलेको यो माहौल छ र यसले चाहिँ र जुन यो विवाहको लगनहरू चलिरहेको छ यसले चाहिँ कतिको असर पार्ला या अबको केही दिनमा अब आउने दिनमा भनौँ या अब आउने महिनामा हामीले यसको कन्सिक्वेन्सेस चाहिँ कतिकोसम्म बियर गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई मलाई चाहिँ के लाग्छ भने पर्सनल्ली यो मेरो रिसर्चमा चाहिँ पर्सनल मेरो ओपिनियन के लाग्छ भने अब अहिले हामी एउटा कल्चर जुन खालको एउटा कल्चर एउटा जुन खालको एउटा हाम्रो एउटा हामीले कस्तो भनेपछि पेन्डेमिक कन्डिसन भयो भने हामीले एउटा कल्चर एउटा जुन हामी त एउटा बसौँदेखिको जुन कल्चर छ नि होइन यसलाई त गर्न सकिँदैन होइन तैपनि अब हामीले चाहिँ यो वैवाहिक माहौललाई चाहिँ हामीले प्रिभेन्टिङ मेजर अप्नाइयो भने सायद हामीले केही हदसम्म होइन जुन रूपमा विकराल रूपले लिनुपर्ने कन्डिसन हो त्यो नलेला होइन लग्दैन पनि किनभने अब हामीले चाहिँ अब जब हामी जुन वैवाहिक समारोहमा जो सबैजना सहभागी हुन्छौँ आफन्तरीको म यहाँ जसले इन्भिटेसन पाउनुहुन्छ यहाँ जान्छौँ होइन सबैजनाले के कुरा चाहिँ एड गरिदिनुपर्छ जस्तो लाग्छ भने हामीले के रहेको हुन्छ सोसल डिस्टेन्सको कुरा हो चाहे अरू के नै भने सानो सानो कुराहरूलाई के धेरै ठुलो कुराहरू पनि पर्दैन होइन हामी सानो सानो कुराहरूमा सानो सानो पोइन्टमा कन्सियस भइदिउँ जस्तै ह्यान्ड वासको कुरा सेनिटाइजरको कुरा मास्कको कुरामा पनि होइन अर्को सोसल डिस्टेन्स यो कुराहरूलाई एकदमै हामीले एकदम कन्सियस भएर एकदम त्यसलाई एप्लाई गऱ्यौँ भने सायद त्यति बिगार नलेला किनभने एउटा र्युमर पनि एउटा त्यो खालको पहिलाको जुन लकडाउनको पिरियडमा त्यो खालको अहिलेको र्युमर जस्तो पनि हो कि भन्ने पनि भएको छ तर पनि कस्तो भनेपछि हामी यसलाई चाहिँ र्युमर रूपमा भन्दा पनि जब पढ्छ नि मान्छेलाई होइन तब मात्रै थाहा हुन्छ क्या त्यही त कमलजी अघि पूजन र म पनि कुराकानी गरिरहेका थियौँ यसै विषयमा हुन्छ नि सुनिन्छ नि अब उसलाई कोरोना लाग्यो अरे यस्तो यस्तो गरेर ठिक भयो अरे अझ कतिमा त यस्तो विश्वास पनि छ कि कोरोना भनेको त तातो पानी कागती पानी गुर्जो खाएर छिक हुने कुरा रहेछ भन्ने खालको एउटा इम्प्रेसन पनि छ र ठुलो कुरा होइन रहेछ भन्ने खालको इम्प्रेसनमा लिइरहेका छन् मान्छेले तर जब हामी पनि त्यही कुरा गर्दै जब आफूलाई अलिकति गाह्रो भए जस्तो आफूलाई पनि स्वास भए जस्तो कहिलेकाहीँ खाना खाँदाखेरि स्वाद नआइदियो जस्तो भयो भने त सबैभन्दा टेन्सन भइहाल्छ कि आफूलाई पर्ने बित्तिकै चाहिँ त्यो कुरालाई मान्छेले एकदमै सिरियसली लिने र अरूमा सुन्दाखेरि चाहिँ यो ठुलो कुरा होइन भनेर लिने खालको हामीमा त्यस्तो किसिमको माइन्ड सेट रहेछ भन्ने खालको कुराकानी गरिरहेका छौँ होइन परबाट देख्दा चाहिँ कस्तो हुन्छ भने कस्तो भनेपछि अब अहिले पनि आइरहेछ नि त रिसर्चले पनि कति कुरा भनिरहेको छ जस्तै जापानको रिसर्च हेर्दाखेरि होइन मान्छेमा मेन्टल हेल्थको इस्यु आइरहेछ होइन मेन्टल हेल्थको इस्यु भएर धेरै मान्छेले सुसाइडतिर पनि गएको रेकर्डहरू आइरहेछ नि त होइन हामी न्युज पेपरमा पढ्न सक्छौँ त्यही हिसाबले पनि कति भनेपछि अब हामीले पनि देखेका छौँ न कति अब पोजिटिभ देखिरहेको साथीहरूको पनि अब उहाँहरू हुन्छ नि कर्मिक रूपमा उहाँहरू एउटा नर्मल कन्डिसनमा फर्किरहँदाखेरि गरिरहँदा पनि होइन उहाँहरूलाई कस्तो भनेपछि एउटा आफूलाई के एउटा जो नर्मल आफ्नो हेल्थ कन्डिसन थियो पहिलाको त्योमा आउनु अलिक टाइम लाग्यो हो कि होइन फर्कनलाई अलिक फर्कँदाखेरि अलिक टाइम लाग्यो
हो कि हामीलाई अलिक डिस्कम्फर्ट भएको होइन आफूलाई चाहिँ एकदम कम्फर्ट नभए जस्तो फिल भन्नुहुन्छ त्यही त उहाँको कमलजी यो experience जति हामीले सुन्दाखेरि। लाइटली लिइरहेका छौँ त्यो यसरी लाइटली लिने खालको रुख चाहिँ यो पक्कै पनि होइन पक्कै हो पनि नि, यो हो नि, कुरा हो नि, सबैजनाले बुझ्नुपर्छ र यहाँले आज कल गरिदिनु भयो यसै बारेमा कुराकानी गरिराख्दाखेरि वी आर सो भेरी ह्याप्पी थ्याङ्क यू सो मच फर कलिङ अस र यसै गरी कल गर्दै गर्नुहोला अहिलेको लागि छुट्यौँ है त हस्, thank you ओके so थ्याङ्क much. यू सो मच बाई बाई सो यस कमलजीले एकदमै इम्पोर्टेन्ट कुराहरू त सेयर गरिदिइहाल्नु भयो सो आई डोन्ट थिङ्क वी निड टु एड एनिथिङ मोर टु द्याट सो यस उहाँले जे भनिदिनु भयो सिन्स हि इज अ प्रोफेसनल हिमसेल्फ सो इट्स रियली भेरी इम्पोर्टेन्ट द्याट यु रियली लिसन टु हिम अनि उहाँले जे भन्नुभयो त्यो कुराहरू सुन्नु र मनन गर्नु इज समथिङ रियली भेरी इम्पोर्टेन्ट भन्दै यस र भन्दै हामी सबैजना अब विवाहहरूमा जाँदैछौँ होला धेरैवटा साइत अझ पनि बाँकी छ मलाई लागेसम्म भोलि पर्सि 24, 26मा पनि साइत छ र जाँदाखेरि सेफ्टी मेजर्सहरू अप्नाएर जानुहोला सोसल डिस्टेन्स सकेसम्म किनभने अलिकति गाह्रै छ होइन जन्तीको नम्बर 25बाट अलिकति बढी पनि रहेको रहेछ हिजो आज र गाह्रै छ त्यही पनि सकिन्छ भने आफूले सोसल डिस्टेन्स पनि मेन्टेन गरिदिनु होला र सँगसँगै बेस्ट विशेष त दिइन्छ नै अब बेहुला बेहुलीलाई र आफ्नो लागि पनि आफ्नो हेल्थको केयरको लागि चाहिँ सेफ्टी मेजर्सहरू अप्नाउनु होला र आज त जतिसँग पनि कुराकानी भयो एकदम रमाइलो भयो राम्रो कुराकानी भयो र जतिजनाले कल ट्राई गर्नुभयो फोन लागेन ठिकै छ हेरेर साथ दिनुभयो भोलि पर्सि अब रेगुलर रूपमा तपाईँहरू सबैजनासँग कुराकानी हुन्छ नै अहिलेको लागि वी आर सेइङ गुड बाई टु यु अल एभ्री वान हेभ अ लभली टाइम अहेड टेक केयर अफ योरसेल्फ बाई बाई